ठ्याक्कै जुन दिन हजुरको श्रीमान मर्निङ वाक गर्न जाँदाखेरि लगभग 4:30 बजे भित्र त्यहाँ माथि जङ्गलमा देखेको भन्थे नि, त्यो दिन त्यो समयमा तपाईँसँगै हुनुहुन्थ्यो? मेरो सँगै हुनुहुन्थ्यो, मसँग त होइन, दुइटै आरोप लगाएको सर। तपाईँको श्रीमान अरू बेला पनि त्यसरी मर्निङ वाकमा निस्किनुहुन्छ? निस्किनुहुन्न, त्यो दिन पनि निस्केको होइन। होइन, जाडो महिनामा गर्मीमा कहिले जानुहुन्छ? के सजाय हुन्छ अब सरकारी काम के हो, त्यही कानुन जानु पर्यो। यदि सजाय श्रीमानले हत्या गरेकै हो भने जस्तो सुकै सजाय पनि पाओस् भन्न चाहनुहुन्छ? कहाँ हुनुहुन्थ्यो यहाँ? हामी घरमै छौँ। घरमै हुनुहुन्थ्यो? बिहान त घरमै छ, हामी सँगसँगै 5 बजे उठेर गाई दिन्छौँ। अब उहाँले कुटी काटेर खोलेपछि हुन्छ होइन, पल्टी गएर अब बाली सडी गरिन्छ, अनि किचनतिर ढोका खोलिन्छ, अनि त्यहाँदेखि यहाँनिर अब आएको छ खोलेसोले गरिन्छ। अनि म गाई गोबर सोर्छु, अनि गाई दिएपछि म उहाँले सेलाउँछौँ, सेलाएर अनि उहाँ डायरिया पिराउँछु सरकारी संस्थामा। सबै झुटा आरोप लगाएको हो। बिहान 7 बजे हिँडेपछि हामी यहाँनिर के अरे घाँस पानी खोले पानी गरेर हामीसँगै हुन्छ, श्रीमान मेरो सँगसँगै हुन्छ। त्यसपछि उहाँनिर चाहिँ कहाँ म के अरे 4 बजे भेटेको मर्तीले के अरे गनाएको हरेक थुप लगाएको छ क्या, त्यो त होइन। दर्शक नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि उपस्थित भइसकेको छु। केही दिन अगाडि मात्र हामीले जगमाया श्रेष्ठ जुन पत्रीको जयचोक सनिश्चरीमा भएको जगमाया श्रेष्ठ हराएको र आफ्नै कान्छा छोराले चाहिँ उहाँलाई मारेर जलाएको हुनसक्छ भनेर यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ कि आफ्नै आमालाई आफ्नै छोराले मार्न सक्छन् त। यति बेला हामी आरोपित उहाँका श्रीमानको घरमा आएका छौँ, उहाँको छोराको घरमा आएका छौँ र उहाँको कान्छी बुहारी स्वयं आमासँग 24 घन्टा बस्ने कान्छी बुहारीसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ र यो घर देखिरहनु भएको छ, यही ठाउँ हो जगमाया श्रेष्ठ बस्दै आउनु भएको र यहीँबाट हराउनु भएको अर्थात् सामाजिक सञ्जालमा छाएको छ। र यति बेला हामी प्रत्यक्ष कुराकानीको लागि उहाँको कान्छी बुहारी जुन दिन सँगै बस्दै आउनु भएको थियो आजसम्म उहाँसँग कुरा गर्न चाहन्छौँ। यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घडीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु। र एउटै आँगनमा बस्ने बुहारी कान्छी बुहारी जोसँग चाहिँ आमा बस्दै आउनु भएको थियो उहाँसँग हामी कुरा गर्न चाहन्छौँ। तपाईँको नाम बताइदिनुहोस् न। मेरो नाम नमस्कार, मेरो नाम देवका श्रेष्ठ हो। तपाईँको सासु यसरी हराएको 4 दिनमा मात्रै उहाँको दाजुको मृत्यु भयो र दाजुको मृत्युमा किन गएन भनिसकेपछि मात्रै उहाँको आफन्तहरूले खोजिनिधि गर्दा हराएको त 4 दिन भइसकेको रहेछ हामीलाई थाहै थिएन भन्नुभयो। खासमा आमाले केही भनेर निस्किनु भएको थियो कि भएको थिएन? 4 दिन होइन, के अरे आमा त बुधबारदेखि हराउनु भएको होइन, बुधबारको दिन खस्नु भएको होला दाजु। दाजु खस्दाखेरि त्यहीमा आमा मेरो श्रीमान गएर पनि उहाँनिर दाजुलाई उहाँ पर के अरे बोकेर भाइकै घर साला घरदेखि उहाँ लगिदिएको बिहान 7:30 बजेतिर गएर होला उहाँनिर लगेर पुऱ्याएर आउनाले आमा आउनुहुन्छ अहिले, अनि त्यसपछि म त उहाँ चर्चमा जान्छु ट्रेनिङ छ भनेर जानुभएको होइन, अनि त्यसपछि आमा आउनु भएन त्यतिखेर, अनि खोजलोस भयो त्यतिखेर चाहिँ आमा हराउनु भएछ भनेर हामीलाई पनि त्यो भयो नि त। नम्बर त खा जहिले जहिले हिँड्नुहुन्थ्यो, जहिले हिँड्ने बिहान उठेर हिँड्ने, कहिले 2 दिन 3 दिन आउने होइन। त्यसपछि अनि त्यसपछि चाहिँ अनि अब आमालाई पनि त के अरे जाड दिनु पऱ्यो नि त, बिहिबारको दिन गएर जाड दिएको हामीले निवेदन दियो कि आमा हरायो भनेर दिनुभएको। उहाँहरूले चाहिँ फेरि सँगसँगै उनीहरू पनि पुग्नु भएछ होइन दाजुहरू पनि, अनि त्यसपछि उहाँ गएर चाहिँ के अरे दिँदा चाहिँ अनि सँगसँगै भन्दा उहाँहरूले ल्याएको हामीले पनि फोटो लगाएको थियौँ, उहाँहरूले ल्याएको चाहिँ फोटो त्यहाँ टाँस्दै गर्छ, त्यो टाँसेर अनि त्यही उयो गरेको हराएको बुधबारदेखि भन्नुभयो नि, त्यो बुधबार तपाईँलाई त्यस्तो केही भनेर म गएँ यो ठाउँ भन्नुभएको थियो कि थिएन? त्यस्तो कहिले भन्नुहुन्न, नपाएर नै भन्नुहुन्न, कसैलाई भन्नु भने सर्टै हिँड्नुहुन्छ, अनि गएर आएपछि चाहिँ अनि गएर अनि भन्नुहुन्छ नानीहरूलाई हामीलाई, अनि आएपछि खाना साना बनाएर दिन्छौँ। तपाईँ त आफ्नै सासूसँग जुन अहिले हराउनु भएको जगमय श्रेष्ठसँग बस्नुहुन्छ होइन, हजुर, कस्तो त उहाँको स्वभावहरू? उहाँ त अलिक कडा खालकै हो उहिलेदेखि नै, उहिलेदेखि नै हजुर। जुन अहिले गाउँ छिमेक र अहिले जति पनि आरोप लगाउने व्यक्तिहरू उहाँको आफन्तले भन्दै हुनुहुन्छ, तपाईँहरूसँग चाहिँ होइन कान्छा छोरा बुहारीसँग चाहिँ के जग्गाको विषयमा मुद्दा परेको थियो र आमाको नाममा सुनवाई भयो अनि सो जग्गाको लागि नै चाहिँ हत्या गरेको हुनसक्छ हुनसक्छ भन्ने कुरा आएको छ है, मारेकै भनेर चाहिँ भनेको छैन हुनसक्छ भन्ने आएको छ, के लाग्छ तपाईँलाई यो विषय? त्यो प्रत्यक्षदर्शीले चाहिँ यस्तो यस्तो मर्टल शरीरभरि मर्टल गर्नुभयो, त्यहाँ पनि आगो बलेको थियो भन्ने आरोप लगाएको रहेछ, आगो लगाएको छ, झुटो आरोप लगाएको छ। त्यो त्यति बेला त्यसपछि अनि
आएर चियासा खाएर अनि उहाँ त खाना पठाउनु थालेँ मैले. अनि आमा चाहिँ अब यताउता बढाएर कुरा गर्नु नानीहरू गरेँ. अहिले नानीहरू उठ्दैन, 8 बजे 9 बजे मात्रै छिटो उठ, हामी उहाँ जहाँ जानु ढिलो हुन्छ, खाना साना बनाउँदै गर्छ. अनि नानी चाहिँ उठेर खायो. शनिबारको दिनको कुरो होइन, यो शनिबार चाहिँ हामी जहिले जाने त्यो हो. तर हाम्रो आइतबारदेखि ट्रेनिङ थियो सर. त्यो के अब त्यो उनीहरूको यस्तो हामीलाई थाहा थिएन, उनीहरूको संस्था अरे क्या, ट्रेनिङ संस्था हो. अनि त्यो त्यो संस्थामा त भाग लिने मेरो पनि नाम लेखेको छ कि, छोराको पनि लेखेको छ. अनि छोरा चाहिँ कोचिङ हुनाले कोचिङ बापको बिमार छ, कता त प्यारासले हानेर पेसाको दबाई खानुहुन्छ. अनि त्यही भएर जानुभएको थिएन उहाँले. अनि आएर हामी बाबुले चर्च गयौँ. चर्च गएर भरे हामी 5:30 बजे मात्रै आउँछौँ खाजा. अनि 10 बजेदेखि सुरु भएर क्लास भएर उहाँ लेखाएको लेखाएको हुन्छ अनि वचन. अन्तखेरि लास्टमा चाहिँ पाचना भएर चाहिँ यहाँ घर आउँछौँ होइन. नस्ताहरू खुवाउने कार्यक्रम हुन्छ, नस्ता खान्छु मान्छे. 5:30 बजे घर आउँछौँ. जस्तै उहाँको आफन्तहरूले जुन अजी हुनुहुन्छ, उहाँको आफन्तहरूले भन्दै हुनुहुन्छ छोरा बुहारीले एकदमै मानसिक तनाव दिएर हेला हुचो गरेर राख्थे भन्नुहुन्छ. तपाईँ त बुहारी हुनुहुन्छ, बुहारी भनेको आफ्नो छोरी हुन्छ भन्छ. होइन त्यस्तो होइन, त्यस्तो गर्नु. अब हामीले खेती कमाइ छैन हो, अब अस्ति त्यस्तो दिन्छौँ. अब चाडबाडमा दस हजारमा दिन्छौँ लुगाफाटा होइन. अरू बेला त अब हामी पनि छुँदैन खोजेका छैन, अब कमाइ पनि हुनु पऱ्यो नि त नि त्यही अनुसारको. तर अनि उनीहरू मुद्दा मामालाई भनेर खुवाएको मलाई चाहिँ नगरपालिकामा पो आजभन्दा अगाडि नै नगरपालिकामा चाहिँ सासूलाई लगेर फोन गरौँ आमालाई. अनि ल टेकेन्ले बाना क्या, कसले फोन गरे, देखाजुहरूले फोन गर्दै. अनि देखाजुहरूले देखाजु छन् त बाजुहरू दुर हो, उनीहरूले बोलाए पत्री. उहाँहरू कहाँ हुनुहुन्छ? पत्रीमा बस्नुहुन्छ. पत्रीमा हजुर, उहाँहरू चाहिँ बोलाउनुहुन्छ. अनि लगेर पोहोर पहिले सुरुमा चाहिँ, अनि त्यहाँदेखि उहाँ लग्यो बोलायो होइन. लट टेकेर आउनु आमा भन, अलिक पर चाहिँ लट टेको. अनि अपर चाहिँ ठमठम हिँड्यो क्या आमै. अनि त्यही गरेर नगरपालिका लट टेकेर लाउने बोलाउने. अनि दाजुभाइलाई त्यसै के नै गरेको भन्दाखेरि, अब के अरे त्यसो नगर भन्दाखेरि सबै यहाँनिर के अरे नगरपालिका लगाएको. अनि बुद्धा चाहिँ सासूलाई अपाङ्ग देखाजु यहाँ हुनुहुन्छ, उसलाई कुटेर घर निकाला गरेको छ भनेर त्यही घटाएर भनेर लेखेको रहेछ. आमालाई मुद्दा लाउनुलाई चाहिँ सुनाले चाहिँ खान लाउनु दिएन मलाई. कान्छा र कान्छी बुहारीको विरुद्ध विरुद्ध खान लाउनु दिएन, लाउनु दिएन भन्दै ऊ गर्ने. अनि के अरे देखाजुलाई त्यहाँ सासूलाई कुटेर घर निकाला गरेको छ भराङदेखि झार. होइन त्यस्तो केही होइन. किन चाहिँ तपाईँहरू माथि यसरी चाहिँ होइन, उहाँले चाहिँ आमाले चाहिँ सुन न म हिजो के भन्छु, आमाले ऊ त तल लेख्नु भएको छ नि घर, त्यो कान्छाको भाग 10 कठा हो. त्यहाँनिर आमा बाउलाई अलिअलि 10 कठा भन्नाले अलिअलि गर्दै बेचेको नि, 50,000 ले 60,000 यसरी बेचेको, अलिअलि खर्च घर खर्च होइन. त्यो बेचेर बाउको के काचकिरा गर्नुभयो. त्यसपछि यहाँ खेती डाँडाकाँडा थियो, त्यो बनायौँ. अनि अब होइन घर खर्च दुखेर हुन्छ, त्यो खर्च सकिन्छ त्यो बेच्दै गऱ्यौँ. गरेपछि अनि आमाले यताको बेचेर गर, अनि यहाँ मलाई 12 कठा जग्गा पनि भएको थियो मलाई बुहारीको नाममा होइन. अनि गरिदिएर अन्त बुहारीको नाममा चाहिँ किन गर्छु भनेर त्यहाँ प्रहरी सबले मलाई गर्नुभयो होइन. तर मैले मेरो छोरा उहाँहरूले पनि छोरालाई दिनु पाउनु भएको छ भने, अंश दिनुभएको छ भने मैले त दिनु पाउँदैन सर छोरालाई. मेरो यो छोरा हो, म पनि बिमारी के अरे यस्तो यो स्थानको समस्या छ होइन. जस्तो तपाईँको सासूले तपाईँको नाममा जग्गा गरिदिनु भएको थियो, तपाईँले चाहिँ फेरि नातिको नाममा 10 वर्ष पछाडि गरिदिएको, 10-11 वर्ष पछाडि त गर्दा हुन्छ नि त. अनि भन्ने दिनु पाउँछ भनेर जनताले गर्नु वंशमा त्यो आत्तिनु परेको होला. जुन अहिले आरोपितहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने, जगमाया श्रेष्ठको अनि पछाडि त्यो मा त्यसै न त्यो जग्गा दिनुभयो होइन. अनि त्यसपछि उहाँनिर के अरे उहाँ मुद्दामा जानुभएछ, मुद्दा भयो भने आमाको जग्गा छ, मैले सबै गर्ने हर पनि होइन नि त, 6 कठा जग्गा छ नि त आमाको. 6 कठा जग्गामा छोरीलाई दिनुभयो 3 कठा, दुर्गा श्रेष्ठको जति छोरीको नाममा छ. अनि त्यो आमाको 3 कठा छ जग्गा छ, त्यसमा मुद्दा भएन छ. अनि आमा कसले पालेको छ भन्दाखेरि, अब हामीले नि पालेको छौँ. पालनपोषण गरेपछि मुद्दा भएन छ, मुद्दा भएपछि नभएपछि फेरि थाना चौकीमा हामीलाई बुढाबुढा नि लगेको दिन बोलाएर अन्त बस्ती कागज गरेर छोराको 5 कठा जग्गा लाउने भनेर. अब हाम्रो त केही जाने छैन, फर्स्टचोटि उनीहरूको ब्याङ घर के अरे धक्का रक्का गरेर सही गर्नु लाए हामी त गऱ्यौँ. गर्ने चाहिँ अब त्यो त्यहाँनिर अब पुलिसहरूले त त्यहाँनिर हाम्रो काम छैन भनेर पिस सर्नुभयो. त्यहाँनिर उहाँ लगेर यताउता गरेर के गरेर खै को को थियो त्यहाँ आफ्नो मान्छे त्यहाँनिर गरेर त्यही गरेँ. त्यसपछि मुद्दामा गरेर खै फैसला भयो अरे भने, अस्ति आइतबार दिन आएको थियो अरे यहाँनिर होइन पास गर्ने कसो मेरो छोरीले यहाँ थियो देखेन अरे, उनीहरूले चाहिँ सलाक्सुल गरेर एकजना मान्छेलाई सही गर्नु लाग्यो अरे.
अब हामी म थाहा छैन हैन कहाँको मान्छे आएको थियो पास गर्न खै कहाँको आए के गर्न आए अब थाहा छैन त चाहिँ अ हामी त गर्दैन पनि गर्दैन पनि नानीहरु अब जहाँ गर्न पनि गरे गरेर गएछन् त्यसपछि अनि यो अहिले घटना घट्यो नि एउटा जग्गाको विषयमा सम्पत्तिकै कारणले घट्यो जस्तो लाग्छ तपाईलाई के लाग्छ हैन त्यस्तो त लाग्दैन मलाई त अब आमाको नाम छ अनि अरु हामीलाई त्यो सम्पत्तिको लोभ आमाको जग्गा हुनु र हाम्रो जग्गा हुनु एउटा त हो नि त जस्तो अरुले आमाको हत्या नै भयो भन्छन् अरु हत्या भएको छैन भन्नुहुन्छ के लाग्छ तपाईहरुलाई मलाई त ढुटा आरोप लागेको सर यो मेरो श्रीमानलाई फसाउनु खोजेको सर कसले फसाइराखेको छ अब त कसले फसाउने अब भन्नु भन्यो मिडियामा बोलिराख्नु होला त कसले कसले यसरी फसाएको भनेर उनीहरूले न दाजुभाइले अहिले सबै पोलमा ऊ मारेको हो यो यसरी भनेर जार गरेको छ अरे भन्छौँ हामी त के छ होइन अरूले बुझ्दाखेरि त्यहाँनिर जस्तै प्रहरी प्रशासन यहाँनिर आउँदाखेरि तपाईँको श्रीमानलाई के भनेर लग्यो त उठाएर हामीलाई उहाँले हामीले जार दिने बित्तिकै यति घन्टा पछाडि उहाँले फोन गर्नु भएछ दिएर हामी जस्तो गयौँ त ट्रेनिङमा थियौँ मलाई फोन आयो अनि उहाँ गयौँ अनि उहाँ गएर के अरे उजार गर्दाखेरि यसैमा फेरि चर्चा गयौँ म ट्रेनिङ त मजाले लेख्दै थिएँ अनि तपाईँ जानुहोस् म लेखिरहन्छु जहाँ भनेर बसेँ लेखेर हालिहालेँ मैले चाहिँ फोन आयो फोनमा त्यतिखेर साइनमा कि भाइबसम्म राख्नुपर्छ त्यहाँ उठाउनु हुँदैन नि त अनि उठाएन भरे भरे सकेपछि चाहिँ बाहिर निस्केर फोन गर्दाखेरि उडाउनु भयो हामी त सिके साइकलमा गएको थियौँ अनि साइकलमा गएर आउनु ढिलो हुन्छ के अरे रात पर्छ 5:30 मात्रै घर आइपुग्छु नि त अब उलाबारीदेखि अनि त्यहाँदेखि भन्दाखेरि अब बिहान आउँछौँ हामी चाहिँ भनेको थियौँ बिहान आउँछु भन्दाखेरि खाना छिटो गरेर नानीलाई खाना पकाए हामी जान्छौँ उहाँनिर भनेर दुपहर आउनु मात्रै भएको थियो उहाँनिर दुपहर एकछिनमा सिभिलमा आउनुभयो सिभिलमा आएर त पुलिस आउनु सिभिल आउनुभएको रहेछ होइन ड्रेसमा आएको भए प्रहरी दाईहरू भनेर अब सरहरू भनेर थाहा हुन्थ्यो नि त अनि आउनुभएको रहेछ त्यसपछि हामीले त्यही के हो तपाईँहरू अब अहिलेको हरेकको छ होइन तपाईँहरूको त्यसै के हो ल्याउनु भएको छ केही कागजहरू मेरो श्रीमानलाई ल्याउनलाई भनेर भन्दाखेरि हामी पक्रा पुजी ल्याउनु भएको छ भन्दाखेरि हामीले के पक्रा ल्याउनु पर्ने गाडी ल्याउनु पर्ने भन्नुभयो उहाँले होइन हामीले छोरीले भन्नु म त जान्दिनँ पनि होइन बोल्नु पनि छोरीले भनौँ तपाईँको यो के पासबुक के अरे त्यो हो त्यो परिचय पत्र देखाउनु त भन्दा त्यहाँदेखि देखायो भने देखाइ देखाउनु भयो त्यहाँदेखि हेरेर चाहिँ अनि म खाना खाएर जान्छु खाना खाँदै खाएर लानु लगौँ न जाँदाखेरि हामी पनि दाना हाँटेको भनेर अब दाना गयो अनि त्यसपछि खोइ कहाँ के देख्यो अरे भनेर गुरुडु कुदेँ यहाँ घरमा पकाउँदा हुनुहुन्छ खाना पकाउँदै थिएँ म पकाउँदै थिएँ त्यहाँनिर अनि म चाहिँ ढोका सोका लाएर अब जानु पऱ्यो भन्दै रेडी अब उहाँ कुनै चौक पनि जानु पऱ्यो भन्दै गर्दै थिएँ त्यसपछि फेरि मेरो श्रीमानलाई लिएर गाडीमा यहीँ ल्याउनु भयो अनि ल्याएर घर खन्तास गर्नुभयो यताउता अनि जानुभयो अनि मेरो श्रीमानलाई खाना नखाइकन लानुभयो उतै उता अनि अघि त अनि उहाँ खा भनेर अफिसमा म खान्न अहिले खान्न म के अरे उहाँ त खान्दिनँ भने घरमा म किन खान्छु यहाँ ठिक छ तपाईँको श्रीमानले पक्रेर लगिसकेपछि तपाईँ श्रीमानसँग भेट्नु भयो भेटेँ अनि मलाई कुरा सोध्नु भएन तपाईँले उहाँ मलाई भेट गर्नु दिएन उहाँनिर यहाँ पनि भेट गर्नु दिएन उहाँ पनि भेट गर्नु दिएन आमा छोरी गएको थियौँ अनि आमा छोरी जाँदाखेरि भेटै गर्दैन म र बेलुकासम्म बसेँ अनि उहाँ मेरो बसेपछि बेलुकासँगै बसेँ खाना खानु पाउँदैन मेरो तपाईँ किन आउनुभएको भन्नुभयो म अनि भन्दाखेरि मेरो श्रीमानले खाना खानुभएको छैन त्यही भएर मैले खाना खाना आएको होटेल अब उहाँ जस्तो ल्याइनँ घरदेखि त होटेलदेखि पनि ल्याएर खुवाउँछु भन्दाखेरि उहाँले अलिक खाना दिनुभएको छ यहीँ खाने खाइसक्नु भएको होला भनेर भेटै भएन अनि के भन्दैछ तपाईँको श्रीमानले मारेको हो भन्दैछ कि के भन्दैछ खै त्यो त मलाई थाहा छैन सर थाहा छैन के त भा तपाईँको श्रीमानले पनि त मारेको तपाईँहरू सबै तपाईँ श्रीमानसँगै मिलेर मारेर कहीँ लगेर भनेर डराएको पनि त हुनसक्छ तपाईँले आफ्नो श्रीमानलाई होइन बचाउनको लागि आफू बस्नको लागि यस्तो त भनेको होइन नि होइन त्यस्तो भनेको होइन यो अलिकति क्लियरली उयो गर्दिन मुद्दाको विषयमा कसले कसलाई लगाएको आमा अघि भन्दै हुनुहुन्थ्यो नि मुद्दाको विषयमा मुद्दाको विषयमा जग्गाको बारेमा चाहिँ खोइ आमाले लगाएको भन्नुहुन्छ तर आमाले चाहिँ छोरालाई लगाएको अरे मलाई 5 कठा जग्गा दिएन भनेर तर सबै त्यहाँ सिचुएसनमा चाहिँ आमाको नि माछा छोराहरू चाहिँ पछि बुढी आमालाई लिएर जाने चाहिँ अरू छोरा हो उनीहरू विरुद्धमा जेठाजुहरू लागे अनि उहाँ म पत्रीमा भेला हुने दिदी बहिनीहरू मेरो सल्लाह गर्ने उनीहरू डाक्टरमा जाने गर्थे जस उनीहरूले आमा फोन आउँछ अनि फोन आए पनि लानु खोजेको भन्ने तपाईँको आरोप होइन आरोप त अब आमाको जिउ थिएन त सेकापछि उहाँहरूले पाउनुहुन्थ्यो नि त अब त्यो के 3 कठा जग्गा कति भए भएको त्यहाँ भएको चाहिँ
तर कुरो चाहिँ यहाँ के भयो भने तपाईले सासुले तपाईलाई विश्वास गरेर तपाईलाई आफ्नो नामको जीवनी बाग तपाईलाई दिनुभयो विश्वास हैन उ के रे उहाँको तलाक सट्याको आमा छ उनले नै गर्दिनु भएको सल्लाहले नै गरेको हामीले फकाएर गरेको हैन सल्लाहले गर्नु विश्वासले तपाईले गर्दिनु भयो तपाईले चाहिँ नातिलाई उहाँको नाति भनौं न कान्छोको छोरालाई गर्दिनु भयो खासै टाडा त जग्गा गएको रहेनछ फेरि यसरी चाहिँ यत्रो चाहिँ आमाले फेरि मुद्दा लगाएर फेरि त्यो जग्गा फेरि वापस पाउनुको लागि त्यस्तो गर्नुभयो त के अरे अब अरूले त उचालेर अरूले उचाले बिचमा अरूले गेम खेले झगडा यसो गर खान लाउनु दिएन भन् कुटपिट गर भन् नगरपालिका जा अहिले त नगरपालिकामा जे पनि हुन्छ भन्छन् राख्न इच्छा थिएन भने उहाँहरूले स्वयं लगेर मैले भनेको उसलाई अब आमाले जति पनि जग्गाहरू भएको उहाँहरूले बेचेर खान सक्नुहुन्छ त्यो बेचेर खाए पनि मैले के अरे हामीले आमा पाल्नुपर्छ कर्तव्य हो नि त हाम्रो त नभए जग्गा जग्गा नभए पनि के लाग्छ त्यति बेला हामी कार्यक्रमको अन्तिममा छौँ होइन तपाईँको आमाको चाहिँ त्यस्तो केही घटना घट्यो जस्तो लाग्छ कि तपाईँको अन्तर आत्मा म चाहिँ घटना घटे जस्तो लाग्दैन कहीँ छन् जस्तो लाग्छ हुनुहुन्छ जस्तो लाग्छ मलाई कहीँ कतै छन् लाग्छ जस्तै यदि तपाईँको भोलिको दिनमा अनुसन्धान हुँदै गर्दा तपाईँकै श्रीमानले मारेको ठहर भएछ भने तपाईँ त्यो मेरो श्रीमान हो म बचाउन चाहन्छु भन्नुहुन्न उसलाई चाहिँ सजाय सजाय हुन्छ सजाय गर्नुहोस् कस्तो माग राख्न चाहनुहुन्छ कस्तोमा अनि यदि हत्या होइन रहेछ भने अनि यो जुन आरोपहरू छ नि हजुर त्यो यदि आरोप मात्र थियो भने के गर्नुहुन्छ त्यो आरोप लगाउनेहरूलाई के गर्न चाहनुहुन्छ आरोप गर्नेलाई त अब हामीले नै गर्नु पर्यो उनीहरूले गरेको हुन्छ गरेपछि तपाईँहरू कानुनी प्रक्रिया अगाडि बढाउनु बढाउनु हुन्छ हस्